प्यारो देश रेमिटेन्सले चलेको देश भन्ने बित्तिकै ती साथीहरू कति महत्त्वपूर्ण हुन्छ जो साथी विदेशी निवास र विदेशी क्रम जारी छ। सो उहाँहरूलाई के सहयोग गर्न सकिन्छ कि भनेर यो भिडियो बनाएको छु। आशा छ यो भिडियो यहाँलाई मन पर्छ। हामी बुझौँ हामीलाई जब इन्टरभ्यू दिन जान्छौँ जसले प्रश्न सोध्छ ती सोध्ने मान्छे इन्टरभ्यूमा प्रश्न सोध्ने मान्छेलाई हामी इन्टरभ्युअर भन्छौँ भने हामीले उत्तर दिन्छौँ तिनीहरूले सोधेको प्रश्नलाई। सो हामी उत्तर दिने मान्छेलाई इन्टरभ्यू भन्छ। के बुझ्नुहोस् भने जसले प्रश्न इन्टरभ्यूमा सोध्छ त्यसलाई हामी इन्टरभ्युअर भन्छौँ भने जसले उत्तर दिन्छ त्यसलाई इन्टरभ्यू भन्छ। जुनसुकै इन्टरभ्यूमा जानुहोस् तपाईँलाई टेल मी अबाउट युर सेल्फ भनेर सोध्नु सक्छ। कसैले टेल मी अबाउट युर सेल्फ भनेर सोधेमा यदि हामीले हाम्रो बारेमा भन्ने हो भने एउटा किताब नै लेखिन्छ। कति लामो होला लामो होला तर इन्टरभ्यूमा त्यति लामो दिन मिल्ला त पक्कै नमिल्ला। यहाँ त सर्ट एन्ड स्विट दिनुपर्छ। तपाईँलाई उसले सुनिदिनु पर्यो। सुनिदिने कति त धेरै भने एक डेढ मिनट डेढ दुई मिनटमा तपाईँले भनिसक्नु पर्छ। सो एउटा गाइडलाइन सम्झिनु होला। टेल मी अबाउट युर सेल्फको नेपालीकरण हेरौँ। तपाईँको बारेमा भन्नुहोस् भन्यो भने तपाईँले पहिला भन्नु पर्यो स्टार्ट विथ यर नेम नाम दिनुहोस् र गिभ युर प्लेस इन्फर्मेसन तपाईँ कुन ठाउँबाट हुनुहुन्छ प्लेस इन्फर्मेसन। त्यसरी नै फ्यामिली डिटेल्स दिनु सर्टमा पुरा बाबा यो मम्मी थियो भनेर जानकारी धेरै। जब एक्सपिरियन्स देखाउनुहोस् यदि तपाईँसँग जबको अनुभव छ भने। सो यो सेल्फ फिट फर द जब एन्ड यो मोस्ट इम्पोर्टेन्ट थिङ रिलेटेड टु जब। तपाईँसँग जबमा महत्त्वपूर्ण हुने कुरा के छ र तपाईँ जबमा योग्य हुनुहुन्छ। सो यो सेल्फ फिट फर द जब तपाईँ जबमा फिट हुनुहुन्छ त्यो कुरा देखाउनु पर्यो र जबसँग इम्पोर्टेन्ट कुराहरू देखाउनुहोस् जसले तपाईँलाई त्यो सिलेक्सन गर्नु बसेको मान्छेले छान्नै परोस् त्यस्तो स्थिति क्रिएट गराउनु। एउटा सेम्पल देखाउँछु म। आई एम पार्समणि सापकोटा अफ 28 इयर्स ओल्ड फ्रम काठमाडौँ। म पार्समणि सापकोटा 28 वर्षको काठमाडौँबाट हुँ। यहाँ तिनवटा क्वेसनको एन्सर छ। म पार्समणि हुँ आई एम पार्समणि, म 28 वर्षको हुँ आई एम 28 ओल्ड र आई एम फ्रम काठमाडौँ म काठमाडौँबाट हुँ। तिनवटा क्वेसनको एन्सर मैले सर्ट एन्ड स्विट पाराले मैले जानेको पाराले दिएको छु। यहाँले जानेको पाराले यसरी सर्ट एन्ड स्विट दिन सक्नु यसैलाई फलो गर्नुपर्छ भन्ने छैन। त्यस्तै तपाईँले अर्को आई एम ओन्ली सन टु माई प्यारेन्ट्स, म मेरो बुवा आमाको एक्लो छोरा हुँ भन्न सक्नुभयो र आई एम म्यारिड भन्नु पर्दैन। विवाहित छु भनेर म्यारिड भन्नु पर्दैन। तपाईँले यदि आई एम म्यारिड भन्नुभयो भने फेरि केटाकेटी कति छ त्यसको पनि जानकारी दिनुपर्छ। सो डाइरेक्टली तपाईँले भन्नुहुन्छ आई हेभ टू चिल्ड्रेन, मेरो दुईवटा केटाकेटीहरू छन्, मैले छोरा हो कि छोरी हो मैले लिङ्ग देखाउन चाहिँ। दुईवटा केटाकेटी भनेको जे पनि हुनसक्छ, छोरा छोरी पनि हुनसक्छ, छोरी छोरी पनि हुनसक्छ वा छोरा छोरा पनि हुन। सो मेरो दुईवटा केटाकेटीहरू छन्, यसको मिन्स के हो त मैले फ्यामिली डिटेल्स पनि दिएँ। अब जबसँग इम्पोर्टेन्ट कुरा देखाउनुहोस् भने के त म एजुकेटेड छु, मैले पढे लेखेको छु, तपाईँको सिक्युरिटी गार्डको पदको लागि म योग्य छु देखाउनु पऱ्यो। सो म भन्छु I pass plus 2 from HSC board. भनेको त मैले plus 2 जोड दुई HSC बोर्डबाट पास गरेको छु भने देखाएँ। त्यस्तै अब अझै फिट देखाउनुहोस् र के देखाउनु भने मैले नेपाल आर्मीमा काम गरेको छु। आई सर्भ इन नेपालीज आर्मी फ्रम 2015 to 2017 विगतको 2050 अहिलेको 2070 20 वर्षमा मैले नेपाल आर्मीमा सेवा गरेँ। मैले नेपाल आर्मीमा 2050 2070 सेवा गरेँ, 20 वर्ष गरेँ र पेन्सन पकाएर छोडेँ। अब 2070 पछाडि त्यतिकै बसेँ त पक्कै बसिनँ, 5 वर्ष अझै, अहिले त 76 भयो, 5 वर्ष मैले सिक्युरिटी जब सिक्युरिटी गार्डको रूपमा मैले एउटा प्राइभेट कम्पनीमा काम गरेँ र मसँग अनुभव पनि छ भनेर देखाउँछु। आई अल्सो हेभ 5 इयर्स एक्सपिरियन्स एज अ सिक्युरिटी अफिसर अर सिक्युरिटी गार्ड। यसरी भन्नु मिनिङ हुन्छ मसँग सिक्युरिटी अफिसरको 5 वर्षको अनुभव पनि छ। त्यसले गर्दा तपाईँको जब पक्का पक्की हुन जान्छ। अब यसैले मात्र पक्का पक्की गर्दैन, यति कुरा बुझ्नुहोस्, तपाईँले चाहिँ अरू कुरा पनि मिलाएर भन्न सक्नुहुन्छ। सो यही कुरालाई अहिले हामी जति पनि सेन्टेन्स देख्यौँ हेऱ्यौँ यसलाई एकैचोटि भन्दाखेरि यसरी भन्नु होला। आई एम पार्समणि सापकोटा अफ 28 ओल्ड फ्रम काठमाडौँ एन्ड ओन्ली सन टु माई प्यारेन्ट्स एन्ड आई हेभ टु चिल्ड्रेन आई पास प्लस टू फ्रम HSC बोर्ड I served in Nepalese Army from 2015 to 2017. I also have 5 years experience as a security officer or security guard. यसरी भन्न सक्नुहुन्छ। अब तपाईँहरूलाई केही प्रोबेबल क्वेसन देखाउँछु।
भनेको सम्भावित प्रश्नहरू जस्तै यस्तो पनि सोध्न सक्छ फ्रम प्रोबेबल क्वेसन हेरौँ यस्तो क्वेसनहरू वाइ डु यु वान्ट टु वर्क इन आवर अर्गनाइजेसन किन तपाईँ हाम्रो संस्थामा काम गर्न चाहनुहुन्छ भनेर सोध्न सक्नु होला वाट आर यु स्ट्रेन्थ तपाईँका राम्रा पक्षहरू तपाईँको शक्तिशाली पक्षहरू के के छन् तपाईँको सबल पक्षहरू के के छन् भनेर सोध्न सक्लान् वाट आर यर विकनेस तपाईँको कमजोरी के के छ त त्यो पनि सोध्न सक्लान् त्यस्तै वाइ सुड आई सेलेक्ट यु भनेको तपाईँलाई मैले किन छान्नुपर्छ यस्तो खालको क्वेसनहरू पनि सोध्न सक्लान् प्रोबेबल क्वेसन छ तर त्यति महत्त्वपूर्ण नहोला यदि यो क्वेसन रिलेटेड तपाईँलाई एन्सर चाहिन्छ भने मेरो योभन्दा अगाडिको भिडियो पार्ट टू इन्टरभ्यूको पार्ट टू चाहिँ पक्कै नबिर्सनु होला अब हामी सिक्युरिटी गार्डमा इम्पोर्टेन्ट क्वेसनतिर अझै जान्छौँ हामी जस्तो यस्तो होला वाट इज द सिक्युरिटी गार्ड भनेको के हो त भन्ने सोध्न सक्लान् सो यसको एन्सर हुनसक्छ समवन हुज जब इज टु गार्ड कोही व्यक्ति जसको काम चाहिँ के हो त गार्ड गर्ने हो वा यसलाई भन्न सक्छौँ A security guard is a person whose job is to protect property, people and information. भनेको security guard भनेको त्यस्तो व्यक्ति हो जसले सम्पत्ति व्यक्तिहरू र सूचनाको रक्षा गर्ने गर्दछ सिक्युरिटी गार्डको जबमा के इन्भल्भ हुन्छ उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि सिक्युरिटी गार्ड जब इन्भल्भ्स प्रिभेन्डिङ पिपल गोइङ टु प्लेस विदाउट पर्मिसन भनेको पर्मिसन बिना अनुमति बिना मान्छेहरूलाई भित्र जान रोक्नु एउटा काम भने चोरिन नदिनु हो प्रोटेक्टिङ गुड्स फ्रम बिङ स्टोलन भनेको बचाउनु रक्षा गर्नु सामानहरूलाई चोरिनुबाट बचाउनु अरू पनि होला तर फोकस यसमा गरौँ मुख्य यी कुराहरू हुन् क्वेसन नम्बर थ्री वाट आर द क्वालिटिज अफ अ गुड सिक्युरिटी गार्ड गुड सिक्युरिटी गार्डको के के क्वालिटीहरू हुन् त भन्दाखेरि भन्छौँ सम अफ देम आर के हुन्छ अलर्टनेस सतर्कता हुनु जरुरी छ अ गुड सिक्युरिटी गार्ड इज अलवेज अलर्ट एन्ड अवेर अफ हिज सराउन्डिङ वरिपरिको वातावरण के छ कसो छ भनेहरू सतर्क भइरहेको हुन्छ अर्को अनेस्टी इमान्दारिता त जन्ममा पनि चाहिन्छ सिक्युरिटी गार्डमा अझै धेरै चाहिन्छ अ गुड सिक्युरिटी गार्ड मस्ट बी अनेस्ट गुड सिक्युरिटी गार्ड के हुन्छ अनेस्ट हुनै पर्छ इमान्दार हुनै पर्छ फिजिकल फिटनेस सिक्युरिटी गार्डमा काम गर्ने भुँडी फ्याक्कै कुद्न नसक्ने भएर हुन्छ त पक्कै पनि हुँदैन सो फिजिकल फिटनेस चाहिन्छ शारीरिक फिटनेस चाहिन्छ सो हामी भन्छौँ हि सुड बी विदिन अ हेल्दी वेट रेन्ज वेट पनि ठिक्क खालको वेट हुनुपर्छ हेल्दी खालको स्वस्थ खालको एन्ड एक्सर्साइज रेगुलरली सधैँ एक्सर्साइज गरेको हुनुपर्छ गुड कम्युनिकेसन स्किल एकदमै राम्रो बोलचाल संचार भन्छौँ यसको कला हुनुपर्छ किनभने धेरै मान्छेलाई तपाईँलाई बाटोमै जब तपाईँ उभिरहनुहुन्छ ढोकामा त्यहाँ क्वेसन सोधिदिन्छन् त्यहाँ तपाईँले राम्ररी कम्युनिकेसन राम्ररी बोलचाल गर्नुपर्छ हाँसेर एकदमै फ्रेन्डली म्यानरमा एन्सर दिन सक्नुपर्छ सो तपाईँसँग गुड कम्युनिकेसन स्किल पनि हुन आवश्यक छ यो भयो नम्बर थ्री क्वेसन नम्बर फोरमा जाउँ वाट इज द इम्पोर्टेन्ट रोल अफ सिक्युरिटी यो क्वेसन भनेको सिक्युरिटीको मुख्य रोल के हो त भन्दाखेरि द मेन रोल अफ द सिक्युरिटी गार्ड इज टु प्रोटेक्ट पिपल मान्छेलाई रक्षा गर्नु प्रोपर्टीलाई रक्षा गर्नु र इन्फर्मेसनलाई रक्षा गर्नु यसलाई हामीले अर्को पाराले पनि भन्न सक्छौँ द मेन रोल अफ सिक्युरिटी गार्ड इज टु सिक्युर प्रिमाइसिस एन्ड पर्सनल सिक्युर भनेको सुरक्षित गर्नु त्यसलाई त प्रिमाइसिस भनेको परिसर वरिपरिको जुन जग्गा छ एरिया छ परिसर भन्छ नेपालीमा यसलाई रक्षा गर्नु हो पर्सनल भनेको स्टाफहरू कुनै अर्गनाइजेसनको कर्मचारी हुन्छ है काम गर्ने हुन्छ ती स्टाफ भनेको कर्मचारीहरूलाई सुरक्षा दिनु हो प्रिमाइसिसलाई सुरक्षा दिनु हो रक्षा गर्नु हो त्यसलाई नि मुख्य रोल न हो सिक्युरिटी गार्डको यसलाई नेपालीकरण गरौँ परिसर र कर्मचारीलाई सुरक्षित गर्ने न हो मैले यहाँ जुन रेडमा देखाएको छु त्यो कुरालाई यहाँ नेपालीमा लेखेँ सिक्युर प्रिमाइसिस एन्ड पर्सनल अब कसरी गर्ने त यसरी हाउ क्यान यु सिक्युर प्रिमाइसिस एन्ड पर्सनल कसरी तपाईँले चाहिँ वरिपरिको एरिया जसलाई हामी प्रिमाइसिस भन्छौँ त्यसलाई सुरक्षित गर्न सक्छौँ वा पर्सनलाई कसरी पर्सन भनेको स्टाफलाई कर्मचारीलाई कसरी सेभ गर्न सक्छौँ त यदि कोही अफिसमा बस्नुभएको छ काम गर्दै हुनुहुन्छ भने कसरी त भन्दाखेरि हामी सेभ गर्ने तरिका विभिन्न खालको छन् है कसरी परिसर र कर्मचारीहरूलाई सुरक्षित बनाउन सकिन्छ भनेर क्वेसन सोधियो भने हामीले भन्न सक्छौँ धेरै तरिका छ बाई पेट्रोलिङ प्रपर्टी प्रपर्टीलाई पेट्रोलिङ गर्दै पेट्रोलिङ भनेको के हो त गस्ती गर्दै
सम्पत्तिलाई गस्ती गरेर त्यहाँ भएका सामानहरूलाई गस्ती गरेर जाने दुई चारजना साथी हेर्ने सम्पत्ति छ छैन के छ अवस्थामा। त्यस्तै अर्को बाई मोनिटरिङ सर्भेलियन्स इक्विपमेन्ट भनेको निगरानी राख्ने वस्तुहरू हुन्छ नि, जस्तो कि सिसिटिभीहरू भयो, सर्भेलियन्स इक्विपमेन्ट भने के त जस्तो कि सिसिटिभीहरू भयो, अरू मेटेरियल्सहरू हुन्छ, ती कुराहरूलाई निगरानी गर्दै निगरानीका साधनहरूलाई निगरानी गरेर कि सिसिटिभी कसैले फुटाउन त फुटाएन, कम्प्युटरमा कनेक्सन राम्ररी त आइ त रहेछ, क्यामेरा राम्ररी जडान त भएको छ, आदि इत्यादि कुराहरूलाई हामीले चाहिँ निगरानी गर्दै हामीले चाहिँ प्रिमाइसेस वा पर्सनलाई सिक्योर गर्न सक्छौँ। अरू पनि तरिका होलान् जस्तै हामी यो भन्न सक्छौँ, बाई इन्सपेक्टिङ बिल्डिङ्स इक्विपमेन्ट एन्ड एक्सेस पोइन्ट्स प्रवेश बिन्दुहरू हुन्छ, हिँड्ने ठाउँहरू जहाँ जहाँ हुन्छ यसो त्यहाँ एकदमै इन्सपेक्ट निरीक्षण गर्दै को मान्छे चिन्नुपर्छ है, र इक्विपमेन्टहरू कस्तो कस्तो इक्विपमेन्टहरू उपकरणहरू छ त्यहाँ, ठिक छ कि छैन त्यो इक्विपमेन्टहरू, र बिल्डिङ्सलाई निरीक्षण गर्दै आदि इत्यादि कुराहरू हामी गर्न सक्छौँ। त्यस्तै बाई पर्मिटिङ इन्ट्री, हामीले अनुमति बिनाको मानिसलाई छिर्न नदिने भनेको के गरे त हामीले प्रवेशलाई अनुमति दिएर कसलाई दिने र कसलाई नदिने त्यो कुरालाई पनि हामी पर्मिटिङ गरेर पनि हामीले के गर्न सक्छौँ त सिक्योर गर्न सक्छौँ भनेर भन्न सकियो। यसमा कुनै पनि कुरा तपाईँले भन्न सक्नुहोला। अगाडि बढौँ सिक्स नम्बरमा, वाइ इज सिक्युरिटी गार्ड इम्पोर्टेन्ट, सिक्युरिटी गार्ड किन इम्पोर्टेन्ट छ त भन्ने प्रश्न सोध्लान्। धेरै कारण छन्, there are many reasons of why security guard are important, धेरै कारणहरू हुनसक्छ, देयर आर मेन रिजन मैले भने, अब सम अफ देम आर तिनीहरूमध्ये के यसरी भनौँ, दे हेल्प प्रोटेक्ट बिजनेस, दे हेल्प प्रोटेक्ट स्कुल्स, दे हेल्प प्रोटेक्ट ब्याङ्क्स एन्ड अदर इम्पोर्टेन्ट प्लेसेस। अब यसलाई एक एकै ठाउँ भन्छु म, दे हेल्प प्रोटेक्ट बिजनेस, स्कुल्स, ब्याङ्क्स एन्ड अदर इम्पोर्टेन्ट प्लेसेस, यी कुराहरूलाई यसलाई नेपालीकरण गरिदिउँ, सिक्युरिटी गार्डहरूले व्यवसाय, स्कुलहरू, ब्याङ्कहरू र अरू महत्त्वपूर्ण स्थानहरूलाई सुरक्षित हुन मद्दत गर्दछन्। यी कारणले गर्दा के त सिक्युरिटी गार्ड इम्पोर्टेन्ट छ भन्न सक्नु भयो। ओके, नम्बर सेभेनमा जाउँ, वाट इज द डिफरेन्स बिट्विन अ सिक्युरिटी अफिसर एन्ड अ सिक्युरिटी गार्ड, बुझ्नुहोस् के बुझ्नुहोस् भने यसमा के फरक छ, सिक्युरिटी अफिसर भनेको अलिकति हाई ऱ्याङ्किङ हुन्छ सिक्युरिटी गार्ड भन्दा, सिक्युरिटी गार्ड भनेको सिक्युरिटी अफिसको मुनि काम गर्ने कर्मचारी हो, युजली अ सिक्युरिटी गार्ड वुड वर्क अन्डर अ सिक्युरिटी अफिसर भनेको सिक्युरिटी अफिसरको मुनि उसले काम गर्छ, उसले अराएको काम गर्दछ। नम्बर एट, हाउ डु यु ह्यान्डल द क्राउड, तपाईँलाई भन्दा अरे तपाईँले क्राउड छ एकदमै भिड छ त्यसलाई कसरी सम्हाल्नु, तपाईँलाई एकदमै क्राउड भयो तपाईँको फ्याक्ट्री अगाडि हुनुहुन्छ एकदमै ठुलो क्राउड छ के गर्नुहुन्छ भने सोधेमा तपाईँले भन्नुहुन्छ म पहिला अब्जर्भ गर्छु क्राउडलाई, किपिङ द सेफ डिस्टेन्स, आफू सुरक्षित भएर पहिला म अब्जर्भ गर्छु, के गर्छु त क्राउडलाई के देखाउँदैछ त, त्यस पछाडि के गर्छु त किपिङ द रेडियो अन, जुन रेडियो वाकी टकी दिएको हुन्छ त्यो अन गर्छु, फर द ब्याक टिम मेरो पछाडिको टिमलाई थाहा पाउन् र मेरो सुपरभाइजरहरूले पनि थाहा पाउन् भनेर मैले चाहिँ रेडियो चाहिँ अन राख्छु, वाकी टकी चाहिँ अन राख्छु। त्यस्तै इफ समथिङ भनौँ न, इफ समथिङ भायोलेन्स ह्यापन्स, केही नराम्रो हुन थाल्यो भने म सिधै आइल कल द पुलिस भनिदिन्छु र सेभ माई लाइफ बाई टेकिङ सेफ्टी मेजर्स, आफूलाई त बचाउनु पऱ्यो नि, पुलिसलाई इन्फर्म गरेर सेफ्टी मेजर्स लिन्छु र त्यही अनुसारको फलोअप गर्छु। नम्बर एट, नम्बर नाइनमा, वाट डु नो अबाउट एक्सेस कन्ट्रोल, एक्सेस कन्ट्रोल भनेको तपाईँले छिर्ने माग छिर्ने कहीँ छिर्ने एक्सेस भनेको पुग्नु न हो, त्यो कसरी कन्ट्रोल गर्ने, वाट डु नो तपाईँलाई के थाहा छ भनेर सोध्न सक्छन्, र एक्सेस कन्ट्रोल कसलाई छिर्न दिने, कस्तो कस्तोलाई के भएकालाई छिर्न दिने, आफ्नो कम्पनी अनुसारको फरक फरक कुराहरू हुन्छ। सो हामी भन्न सक्छौँ एक्सेस कन्ट्रोल मे बी डिफरेन्ट फ्रम वान कम्पनी टु अनदर, एउटा कम्पनीबाट अरू कम्पनीमा डिफरेन्ट डिफरेन्ट हुन्छ, तर धेरै कम्पनीहरूको मोस्टली सबै कम्पनीको के हुन्छ, इट क्यान बी डन बाई द फलोइङ वेज, के हुनसक्छ त छिर्नलाई बाई पर्सनल रिकग्निसन, मान्छे यसो चेक गरेर पनि हामी छिर्न दिन्छौँ, एक्सेस गर्न दिन्छौँ हाम्रो ठाउँमा, परिसरमा, है हाम्रो लेनमा, हाम्रो बिल्डिङमा। त्यस्तै कति त आइडी चाहिन्छ, आइडी सिस्टम चाहिन्छ, कार्ड चाहिन्छ, ओके, कति हामीले स्पेसल पासेस कसै ठुलो व्यक्तिहरूले पास दिएको हुन्छ, हुन्छ ग्रान्टेड पर्मिसन दिएको हुन्छ, त्यसलाई पास गरिदिन्छ एटसेट्रा, यी त्यस्तोहरू त एक्सेस कन्ट्रोल अन्तर्गतका कुराहरू पर्दछन्। यो नम्बर नाइन भयो। नम्बर टेनमा हेरौँ, वाट विल बी योर रेस्पोन्स इन केस अफ एन इमर्जेन्सी, यदि इमर्जेन्सी आपतकालीन स्थिति आएमा तपाईँले के गर्नुहुन्छ,
In case of emergency, I remain calm, ask for help, inform my supervisor or superiors, and follow up the safety plan. भनेको के हो त आपतकालीन समयमा म शान्त हुन्छु, सहयोग लिन्छु, मेरो साथी माथिल्ला निकायहरूलाई खबर गर्ने र सुरक्षित योजना अनुरूप काम अगाडि बढाउँछु। यस्तो पाराले गर्ने भने पक्कै पनि राम्रो हुन्छ। सो आई मन इन केस अफ इमर्जेन्सी आई रिमाइन काम आफ फर हेल्प इन्फर्म माई सुपेरियर्स एन्ड फलो अप द प्लान। यो इमर्जेन्सी भएमा यो 10 नम्बर भयो। 11 हेरौँ। क्यान यु वर्क ओभर टाइम अर ओभरनाइट पोस्ट इफ निडेड। यदि चाहिएको खण्डमा तपाईँ ओभर टाइम काम गर्न सक्नुहुन्छ वा रातिका पोस्टरमा काम गर्न सक्नुहुन्छ भनेर सोध्यो भने किन नगर्ने, पक्कै सक्छु भन्नु पर्यो। तर दिन भन्दा त तपाईँ सेलेक्सनमा नपढ्नु होला। सो हामी भन्छौँ यस आई क्यान वर्क ओभर टाइम अर ओभर नाइट पोस्ट इफ निडेड, चाहिएको खण्डमा म काम गर्न सक्छु भनेर भनियो। नम्बर 12, डु यु ह्याभ कस्टमर रिलेसन एक्सपिरियन्स। कस्टमरसँग कसरी बोल्ने त, किनभने मैले अघि नै भनेको धोकामा उभिनु भएको छ, धोकामा कसैले क्वेसन सोधिदिन्छ, त्यो बेला कस्टमर त्यहीँबाट फर्किन सक्छ यदि तपाईँको रिलेसन राम्रो भएन भने, राम्ररी तपाईँले एन्सर दिनु भएन भने। सो कस्टमर रिलेसन कस्तो छ भन्दाखेरि तपाईँलाई सोध्नु सक्छ, तपाईँलाई थाहा छ यसको बारेमा भन्दाखेरि तपाईँले भन्नुहुन्छ आई अलवेज ग्रिट पिपल विथ स्माइल एन्ड स्पिक फ्रेन्डली, म एकदमै फ्रेन्डली पाराले बोल्छु, जहिले पनि गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ भनेर यस्तो ग्रिट गर्छु, अभिवादन गर्छु। तर त्यही भनेर आई नेभर कम्प्रोमाइज अवर सिक्युरिटी प्रोसिजर, जुन सिक्युरिटीले गर्नु, सिक्युरिटी गार्डले गर्नुपर्ने प्रोसिजर हुन्छ, कामहरू हुन्छ, त्यसमा म कहिले पनि कम्प्रोमाइज गर्दिनँ अन द नेम अफ कस्टमर सर्भिस। कस्टमरलाई दिने सेवाको नाममा म त्यसलाई नेग्लिजेन्स गर्दिनँ, जसोसुकै मान्छेलाई छिर्न दिन्न भनेर भन्नु। किनभने तपाईँलाई यो एन्सर बट आई नेभर कम्प्रोमाइज यो एन्सर उनीहरूले प्राय तपाईँबाट खोज्छन्। सो डु यु ह्याभ कस्टमर रिलेसन एक्सपिरियन्स, यस आई हेभ भन्न सकियो, अनि तपाईँले यस आई हेभ भनेर यो सेन्टेन्स भन्नुहुन्छ आई अलवेज ग्रिट पिपल विथ अ स्माइल एन्ड स्पिक फ्रेन्डली बट आई नेभर कम्प्रोमाइज अवर सिक्युरिटी प्रोसिजर अन द नेम अफ कस्टमर सर्भिस। कस्टमर सर्भिसको नाममा मैले जुन सिक्युरिटी गार्डले गर्नुपर्ने जुन प्रोसिजर छ, काम कर्तव्यहरू छ, त्यो म कहिले पनि कम्प्रोमाइज गर्दिनँ। त्यसरी भन्नु होला। अगाडि भनौँ नम्बर 13, हाउ केन यु अब्जर्भ अ लार्ज एरिया। तपाईँ एकजना मान्छे हुनुहुन्छ, एउटा ठुलो एरिया छ, तपाईँले कसरी निरीक्षण गर्न सक्नुहुन्छ भनेर सोधिदिन्छ। तपाईँले भन्नुहुन्छ टु अब्जर्भ लार्ज एरिया आई फ्रिक्वेन्टली डु पेट्रोल। डु पेट्रोल भनेको पेट्रोल भने गस्ती त गर्छु नै, पेट्रोल भनेको के हो त गस्ती गर्नु, जानु, गएर हेर्नु, चेक गर्नु, ठिक छ छैन, एन्ड रेकर्ड देम इन माई नोटबुक। नोटबुकमा भनेको लेख्दै हाल्छु के छ, कुन कन्डिसनमा छ, ठिक छ छैन, कति सम्मान हुनुपर्ने छ छैन। यति मात्र नभइकन हामीले सिसिटिभी युज गर्न सक्छौँ। इन एडिसन आई क्यान मोनिटर द एरिया, निगरानी राख्छु त्यो एरियालाई थ्रु सिसिटिभी फ्रम माई पोस्ट, मेरो पोस्टहरूबाट मैले त्यो गर्न सक्छु। त्यसरी दिनुहोस् नम्बर 13। अनि नम्बर 14 हेरौँ। इफ द कम्पनी बोस अर सिनियर इम्प्लोइ टेक आउट गुड सामानहरू द्याट आर नट अलाउड, त्यो ठाउँबाट लानु मिल्दैन, त्यस्तो सामानहरू तपाईँको सिनियर पोजिसनको मान्छे वा बोसले लाँदैछ भने वाट विल यु डु, त्यसमा छुटेछ के गर्नुहुन्छ तपाईँ। सोधेमा तपाईँले भन्नुहुन्छ आई विल टेल देम द्याट इट इज नट अलाउड, यो अनुमति दिँदैन, पर्मिसनमा छैन, नगर्नुहोस् भन्छु पहिला म। इफ हि डजन्ट लिसन टु मी, यदि उहाँले मैले भन्ने कुरा सुन्नु भएन, मान्नु भएन भने आई कल द सुपरभाइजर, भनेको जो निरीक्षणकर्ता हुनुहुन्छ, पर्यवेक्षक हुनुहुन्छ, उहाँलाई म कल गरिदिन्छु, देन फलो अप, र उहाँलाई जे भन्नुहुन्छ त्यही अनुसारको काम गर्छु, कामकाजलाई अगाडि बढाउँछु भन्न खोजेको। नम्बर 15, वाट विल यु डु इफ देयर इज फायर। अब फायर आगो लाग्छ भने के गर्नुहुन्छ त भनेर सोध्न सक्छन्। त्योमा तपाईँले भन्नुहुन्छ आई विल एनालाइसिस द सिचुएसन, सिचुएसन कस्तो छ पहिला एनालाइसिस गर्छु, इफ स्मल सानो छ भने आई विल पुट आउट इट युजिङ द फायर एक्सटिङ्विसर, भनेको फायर निगाउने खालको जुन हुन्छ त्यो फायर एक्सटिङ्विसर प्रयोग गरेर हामी मैले के गर्छु त पुट आउट भनेको निभाउँछु, आगोलाई निभाउँछु, एन्ड इन्फर्म द सुपरभाइजर, र आफ्नो निरीक्षणकर्ता सुपरभाइजरलाई पर्यवेक्षकलाई म खबर गर्नेछु। यदि ठुलो छ भने के त बट इन बिग फायर आई इन्फर्म द सुपरभाइजर, सुपरभाइजरलाई इन्फर्म गर्छु, एन्ड इमिडिएटली तुरुन्तै आई विल रिङ द फायर बेल, फायर बेल बजाइदिन्छु, किन त मान्छेहरूलाई खाली गर्नु पर्यो नि त ठाउँ, टु अलर्ट द पिपल फर इभाकुएसन फ्रम द बिल्डिङ, बिल्डिङबाट रिक्त गरेर ठाउँ भनेर
जानकारी दिनेलाई मैले अलर्ट बजाइदिन्छु, बेल अलार्म बजाइदिन्छु है। आई कल द फायर डिपार्टमेन्ट पुलिस एन्ड माई सुपरभाइजर, र त्यस पछाडि म उहाँहरूलाई पनि फायर डिपार्टमेन्टलाई त फोन गरिदिन्छु नै र मेरो सुपरभाइजरलाई पनि फोन गर्छु, यसरी चाहिँ म गर्छु यदि फायर लाग्यो भनेर। तपाईँले विभिन्न खालको अरू क्वेसन पनि यसरी प्रिपेयर गर्नुहोस्। तपाईँले यो भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू फर वाचिङ माई भिडियो भन्दै आज यहाँबाट मैले यहाँबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। भिडियो एकदमै लामो भएको छ मलाई थाहा छ। सो यो भिडियो हेरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मिट्यु सुन भन्दै हेभ अ नाइस डे, बाई बाई।